संसदीय समितिले सरकारले विभिन्न मुलुक र सरकारी संघ संगठनहरूसँग गरेको सन्धि सम्झौताहरूको पूर्ण विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिले सरकारलाई नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा सरकारी संघ संगठनहरूसँग गरेको सन्धि सम्झौताहरू भएका मिति र सम्झौताको अवस्था संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। समिति सभापति विमल सुवेदीले समितिका निर्णय सुनाउँदै समिति सचिवालयलाई सो प्रतिलिपि उपलब्ध गराउन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिएका छन्। उनले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकार बीच भएको सम्झौताको पूर्ण रूपमा समिति सचिवालय 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। भारतीय विदेश मन्त्री को नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकार बीच भएको सम्झौताका विषयहरू समिति समक्ष जानकारी गराउनु भएकोमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यूप्रति हार्दिक आभार प्रकट गर्ने। भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकार बीच भएको सम्झौताको पूर्ण रूप यस समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिने। नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा अन्तर सरकारी सङ्घ संगठनहरूसँग भएका सन्धि सम्झौताहरू सम्झौता भएका मिति र सम्झौताको अवस्था संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण यस समिति सचिवालयमा 10 दिनभित्र उपलब्ध गराउन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिने। समितिले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल र भारत सरकार बीच भएको सम्झौताको विषयहरू समिति समक्ष जानकारी गराउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आभार प्रकट गर्ने निर्णय पनि गरेको छ।